हेलो साथीहरू, तपाईहरू सबैलाई स्वागत छ हाम्रो फुड र ट्राभल युट्युब च्यानलमा। अनि धेरै समयपछि फेरि पनि हामी अब पोखराको लामो चोरदेखि चिन्चु अनि चिन्चु हुँदै हामी जाजरकोटसम्मको चाहिँ यात्रा देखाउनेछौँ। अनि त्यहाँको परिवेश, त्यहाँको भौगोलिक अवस्थाहरू अनि त्यहाँका मानिसहरूसँगको बसाइ अवस्थाहरू कस्तो छ त्योहरू पनि बुझ्नेछौँ। अनि यो भिडियो हेर्दै गर्दा तपाईँहरूलाई मन पर्यो भनेदेखि लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब हामी यात्रा गर्दैछौँ, हामी सँगसँगै यात्रा गरौँ है। आउनुहोस् हामी यात्रा हुन्छ। हामी पृथ्वी चोक आइसक्यौँ। अब हामी पृथ्वी चोकबाट सुर्खेत जाने बसमा तर चिन्चुसम्म पुग्छौँ। चिन्चुबाट फेरि मैले अघि नै भन्दै थिएँ तपाईँहरूलाई जाजरकोटको चाहिँ बस चढ्नुपर्छ। त्यही भएर मेरो विचारमा भोलि बिहानसम्म हामी चिन्चुमा पुग्छौँ अनि त्यहाँबाट चाहिँ जाजरकोटको लागि बस चढ्नेछौँ। सुर्खेतसम्मको यात्रा अथवा के भन्छ चिन्चुसम्मको यात्रामा चाहिँ हिँडिसक्यौँ है। बस हिँडिरहेको छ, हामी बाटोमा छौँ। अनि बिचबिचको दृश्यहरू पनि म तपाईँहरूलाई चाहिँ देखाउने छु। अहिले हामी पोखरामै छौँ तर बस चाहिँ हिँडिसक्यो। हामी यात्रा गरेर डुम्रे आइपुगेका छौँ। अब डुम्रेबाट अलिकति तल लगेर सायद खाजा खानालाई ओह्राल्छ होला। ठ्याक्क बेलुकाको 6:30 हुन लाग्यो, 6:30 हुन लाग्यो। हामी कहाँ यो नारायणघाट आइपुगेका छौँ। अब रात पर्दै पर्दै जाँदैछ, हामी चाहिँ नारायणघाट आइपुग्यौँ बल्ल। अब बस हिँड्दैछ। मा केही बेर बसेपछि फेरि पनि यात्राको लागि हिँड्दैछौँ। हजुरहरूले देख्नु त भएको छैन होला है, अँधेरो भइसक्यो। तर हामी नारायणी खोला यति बेला तर्दैछौँ। अहिले चाहिँ ठ्याक्क 7 बज्यो, किनभने अलिकति आधी घन्टा जति चाहिँ त्यहाँ सामानहरू हाल्नको लागि हामीलाई रोक्यो। बल्ल अलिकति रात परेको भएर हावा चाहिँ राम्रो आइरहेछ। हेलो, गुड मर्निङ साथीहरू। आज मर्निङ भइसकेछ। हामी रातभरि सुतियो अनि अहिले चाहिँ कोलपुर हामी आइसकेका रहेछौँ। अहिले बिहानीको 5:30 भयो। हामी कोलपुर आइसकेका छौँ। चिन्चुबाट यो जाजरकोटको लागि हामी हिँड्दैछौँ। चिन्चुको बजार चाहिँ खिच्नु पाएन, एकदमै माफ गर्नु होला, किनभने एकदमै ओर्लिने बित्तिकै फेरि यो जाजरकोटको गाडी झुन्न लगाइहाल्ने रहेछ। त्यही भएर हामी बसमा चढिहाल्नु पऱ्यो। तर पनि बाटोको दृश्यहरू तपाईँहरूलाई चाहिँ देखाउने छु। बाटो निर्माणको लागि यो ढुङ्गाहरू रहेछ, ओछ्याउँदैछ। हामी सल्यानको यो बालुवा सङ्ग्रा कि समथिङ के सल्लेरी आउनभन्दा 20 मिनट यतै छौँ। यहाँ चाहिँ खाना रोकेको छ। अब हामी खाना खानेछौँ। सल्ली बजार है यो चाहिँ। अब यहाँको बसाइ चाहिँ यस्तै छ, सबै घरहरू यस्तै सानो हो। यस्तैमा पनि अझै पसलधरी गर्नुपर्छ। हेर्नुहोस्, व्यापारको लागि अगाडिसम्म हेर्न सक्नुहुन्छ, त्यस्तै खालको छ। हेर्नुहोस् त, हामी बाटोमा हिँड्दैछौँ। यस्तो सुन्दर ठाउँ मजासँग देखेको छ। हामी अहिले यो छेडा बजारमा आइसकेका छौँ। यसलाई चाहिँ छेडा बजार भन्छ। धेरै ठुलो बजार त छैन, सानो उसमा चाहिँ झुपडीमा चाहिँ
यो व्यापारहरू गरिरहेछ। अब यतातिर चाहिँ यस्तै खालको घरहरू नै भेटिन्छ। अनि यहाँबाट चाहिँ यो जाजरकोटको लागि ठ्याक्क त्यो गाउँमा पुग्नको लागि पनि यो सुमोहरू गाडीहरू चाहिँ पाउँछ। हेर्नुहोस् त, अब यस्तो खोलालाई पार्नै पर्छ। बस्दै खोला तरेर खोला हामी जाँदैछौँ। तर यस्तो खालको ठाउँहरूमा पनि मान्छेहरू है बसिरहेको छ। खाली गाडी चलाएर ल्याएर ल भाइ हाम्रो नम्बर केही छैन, 100मा हो ल आउनुहोस् बस्नु होइन त्यहाँदेखि अगाडि त्यहाँदेखि गाडी रोक्यो, सब पेसेन्जर हाल्यो। यसले पनि अहिले वेट गरेर मलाई आउने जाल कति दिन आएर अब उसलाई टाइममा पठाएर म पनि अलिक इन्भेस्ट गर्नु पर्यो। त्यही धेरै आउँदैन। रामदेवीको है फाइनल्ली हामी आइपुगेका छौँ थलोमा, यो जाजरकोटको थलोमा। अब हामी फेरि कति समय हिँडेर हामी औलाकाटिया भन्ने जग्गामा जाँदैछौँ।